हाम्रो भिडियोलाई मन पराइदिनु भएकोमा धन्यवाद। सब्स्क्राइब गरिदिनु होला र नोटिफिकेसन बेलमा दबाउनु होला। थ्यांक यू सो मच। हेलो, तपाईको अगाडि आउनु पाउँदा मलाई अत्यन्त खुसी लागेको छ। आज म तपाईलाई कतिवटा वचनको कुरा गर्न चाहन्छु, महत्त्वपूर्ण छ। स्पेशली यो बेसिक कुरा हो, तर यो बेसिक कुरामा नै हामी चुक्यो भने हामीलाई गाह्रो हुन्छ। जस्तै पनि ठुला घरानाबाट आएको बच्चाहरूले पनि एबीसीडी पढ्नै पर्छ। जस उनीहरू धनी अनि उनीहरू चाहिँ अब वेल टु डु फ्यामिलीबाट आएको कारणले गर्दाखेरि डाइरेक्टली उनीहरूले क्लास 10 मा प्रमोसन पाउँदैन। एक्ज्याक्टली हामीले त्यो फन्डामेन्टल कुरालाई पनि थाहा गर्नुपर्छ, जुन चाहिँ बेसिक छ, साधारण छ, सिम्पल छ, तर त्यसलाई हामीले थाहा गरेर मुटुभित्र राख्यो भने हामीलाई अगाडि बढ्नुको निम्ति ठुलो सहायता पुग्छ। मर्कुस 9:23 मा पाउनुहुन्छ, Jesus said to him, if you can believe, all things are possible to him who believes. तिमीले विश्वास गर्यो भने सब कुरा सम्भव छ। यदि तपाईले पुरानो नियम पढ्नुभयो भने पाउनुहुन्छ, त्यहाँ गर, डु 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 भने पाउनुहुन्छ, गर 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 भनेर पाउनुहुन्छ। तर यदि तपाईले मत्ती, मर्कुस, लुका, यूहन्नामा पढ्नुभयो भने ख्रीष्ट यीशुले बढी डु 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 भनेमा स्ट्रेस गर्नु भएको छैन। उहाँले विश्वास गर, विश्वास गर, विश्वास गर भन्नेमा उहाँले बढी जोड दिनु भएको छ। नारी, तिमीलाई तिम्रो विश्वास अनुसार होस्, हैन, तिमीलाई तिम्रो विश्वास अनुसार तिमी निको होस्। तपाईले पाउनुहुन्छ। अनि हामी यहाँ पाउँछौँ, ख्रीष्ट यीशु आफै भन्नुहुन्छ कि विश्वास गर्नेलाई हरेक कुरा सम्भव छ। तर हरेक कुरा सम्भव छ भने तापनि यो वचन चाहिँ किन धेरैको जीवनमा यथार्थमा छैन, प्र्याक्टिकली छैन। हरेक कुरा सम्भव भएको भए त सबै कुरामा राम्रो हुनुपर्ने, अभाव नहुनुपर्ने, इम्पोसिबल कुराहरू पोसिबलमा परिवर्तन हुनुपर्ने, अनि अब कहिले नसोचेको नचित्ताको कुराहरू पनि पार लगाउनु पर्ने। तर किन? मेरो जीवनमा पनि यस्तो प्रश्न धेरै हुन्थ्यो पहिला, धेरै साल अगाडि नै। तर मैले के पाएँ भने यसमा ठुलो बाधा चाहिँ के छ भने विश्वास गर्नको लागि एउटा ठुलो बाधा चाहिँ के हो म तपाईलाई भन्न चाहन्छु। रोमी 1:17 मा पाउनुहुन्छ, रोमन्स 1:17 मा यहाँ भन्छ, द राइचियस शैल लिभ बाइ फेथ, द राइचियस शैल लिभ बाइ फेथ। त्यहाँ चाहिँ रोमी 1:17 मा पाउँछ कि धर्मी जन चाहिँ विश्वासले जिउँछ। अब यो यति महत्त्वपूर्ण कुरा छ कि धर्मी जन विश्वासले जिउँछ। अब मजाले सोच्नुहोस्, अघि तपाईले पाउनुभयो ख्रीष्ट यीशु भन्नुहुन्छ मर्कुस 9:23 मा विश्वास गर्नेलाई हरेक कुरा सम्भव छ। अनि फेरि रोमी 1:17 मा तपाईले पाउनुभयो धर्मी जन चाहिँ विश्वासले जिउँछ। यहाँ चाहिँ धर्मी जन चाहिँ सम्झेर जिउँछ भनेको छैन, धर्मी जन चाहिँ बुझेर जिउँछ पनि भनेको छैन, धर्मी जन विश्वासले जिउँछ। अब म तपाईलाई दुईटा वर्ड्स यहाँ फोकस गर्न लगाउँछु, धर्मी अनि विश्वास। रिपिट गरौँ म फेरि, धर्मी अनि विश्वास। धर्मी जन मात्र विश्वासले जिउँछ अरे, यहाँ भनेको छैन पापी विश्वासले जिउँछ भनेको छैन। पापी त अभियसली विश्वासले जिउँदैन नि। पापी केमा जिउँछ भने कन्डामिनेसनमा जिउँछन्। हरेक दिन उनीहरू गिल्ट फिलिङमा जिउँछन्, मैले त्यो गरेला, मैले त्यो गरेला, मैले त्यो काम बिगारेला, म योग्यको छुइनँ, म अयोग्य छु, म तुच्छ छु। पापी त्यसरी मात्रै जिउँछन्। अनि यहाँ पाउँछौँ हामी रोमी 1:17 मा धर्मीजन मात्र विश्वासले जिउँछन्। अब सबै कुरा सम्भव हुनुको लागि विश्वास चाहिन्छ। विश्वासमा हिँड्नुको लागि चाहिँ फेरि धर्मी हुनु पर्यो। अब कसरी चाहिँ धर्मी हुने हामी? तपाईले हिन्दीमा सुन्नु भएको होला, हीरा चोरी करो या खीरा चोरी करो, चोर तो चोरी है। तपाईले हीरा चोर्नुहोस् कि काँक्रा चोर्नुहोस्, चोर त चोरै हो। अनि तपाईलाई इभन थाहा छ कि हामी मानव जातिको नेचर पापमा जन्मेको कारणले गर्दाखेरि त्यो ठुलो प्रब्लम छ। तर मेन समस्या चाहिँ के छ भने
एउटा हातमा हामी विश्वास गर्छौँ ख्रीष्ट यीशु आउनुभयो हामीलाई पापदेखि बचाउनको निम्ति, तर उनीहरूले भन्छ ख्रीष्ट यीशु आउनुभयो हामीलाई पापदेखि बचाउनको निम्ति, तर उनीहरूले फेरि पापदेखि बचाउनु भयो पनि भन्छ, तर फेरि आफूलाई पापी पनि भनिरहेको हुन्छ। द्याट्स द पोइन्ट। अब यदि हामी पापी नै हो भने, हाम्रो नेचर चेन्ज भएको छैन भने ख्रीष्ट यीशुलाई चिनेको पश्चात पनि, त्यसो भए हामी नयाँ सृष्टि बन्दै होइनौँ। दोस्रो कोरिन्थी 5:17 पाउनुहुन्छ तपाईँले, यदि कोही ख्रीष्टमा छ भने ऊ नयाँ सृष्टि, पुरानो कुरा बिति गए, नयाँ सृष्टि भनेको के हो? यो कुरा चाहिँ फेरि तपाईँले शरीरलाई हेरेर, तपाईँको मनलाई हेरेर यसको निष्कर्ष ननिकाल्नुहोस्। सुन्नुहोस्, परमेश्वर आत्मा हुनुहुन्छ, उहाँलाई पुज्नेले आत्मा र सत्यतामा पुज्नुपर्छ। अब यसरी नै तपाईँले आफूलाई आत्मा, हामी आत्मा हौँ, हामीसँग मन छ र हामी शरीरमा बास गर्छौँ भनेर तपाईँ बुझ्नुभयो भने तपाईँलाई यो धर्मीजन विश्वासले जिउँछ, यो बुझ्नु सजिलो हुन्छ। तर यदि तपाईँले आफूलाई आफ्नो नैतिकता हेर्नुहुन्छ, आफ्नो शरीरको फिलिङलाई हेर्नुहुन्छ, भावना हेर्नुहुन्छ, तपाईँले बिगारेको कामलाई हेर्नुहुन्छ भने तपाईँलाई गाह्रो हुन्छ रोमी 1:17 बुझ्नको निम्ति कि धर्मीजन विश्वासले जिउँछ। सुन्नुहोस्, धर्मीजन मात्र विश्वासले जिउन सक्छ, त्यो चाहिँ 100% सही हो। पापी चाहिँ विश्वासले जिउँदैन। पापी चाहिँ डरले जिउँछन्, पापी चाहिँ गिल्टमा जिउँछन् और कन्डामिनेसनमा जिउँछन्, दोषको भावना बोकेर जिउँछन्। एभ्री डे उनीहरू निराश र डिप्रेस हुन्छ, किनभने उनीहरूको माइन्डमा जहिले पनि कन्डामिनेसन आइरहेको हुन्छ, दोषको कुरा आइरहेको हुन्छ। मैले त्यहाँ बिगारेँ, म त्यहाँ चुकेँ, म योग्यको छुइनँ, म तुच्छ छु। सो इट इज इम्पोसिबल। सुन्नुहोस्, असम्भव हो पापी मानिसलाई चाहिँ विश्वासमा जिउनुको निम्ति। अब यो कुराको लागि चाहिँ मैले तपाईँलाई अहिले भर्खर भने कि तपाईँले आफ्नो शरीर हेरेर न्याय गर्नुहुन्छ भने तपाईँ चुक्नुहुन्छ। तपाईँले आफूलाई म एउटा माइन्ड हो भनेर हेर्नुभयो भने तपाईँ चुक्नुहुन्छ। तर तपाईँले बियोन्ड द्याट तपाईँले आफूलाई हेर्नु पर्यो। परमेश्वर आत्मा हुनुहुन्छ भने उहाँको स्वरूप र समानतामा तपाईँ र मलाई सृष्टि गर्नुभएको छ भने हामी पनि आत्मा हो भने बुझ्नुपर्छ। यसैले मैले तपाईँलाई भने हामी आत्मा हौ, हामीसँग मन छ र हामी शरीरमा बास गर्छौँ। अब म तपाईँलाई अलिकति सृष्टिमा लान चाहन्छु। परमेश्वरले भन्नुभयो कि जुन दिन तैँले फल खान्छस् त मर्छस्। तर यदि तपाईँले उत्पत्ति पढ्नुभयो भने फल खाएर पनि आदम र हावा मरेको छैन। मोर देन 900 वर्षभन्दा बढी उनीहरू बाँचेको छ। त्यसको मतलब परमेश्वरले ढाँट्नु भयो र? होइन, परमेश्वरले ढाँट्नु भएको छैन। फेरि तपाईँ भन्नुहुन्छ, फेरि अर्को मनमा प्रश्न होला कि उहाँ त 900 वर्षभन्दा बढी बाँचेको छ, अनि के हो यो, मैले त बुझेन। परमेश्वरले भन्नुभएको फल खाने बित्तिकै त मर्छस्। सुन्नुहोस्, परमेश्वरले सत्य बोल्नु भएको छ। आदम मर्यो, तर आदम शरीरमा मरेन, आदम आत्मामा मर्यो। आत्मामा मर्यो। अनि त्यो आत्मामा मरेको कारणले गर्दाखेरि आस्ते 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 शारीरिक मृत्यु पनि आयो। अब तपाईँले ड्रग्स लिने बानी भएको छ भने आजै ड्रग्स खाँदाखेरि तपाईँ मर्नुहुन्न। तपाईँलाई कति दिन, कति हप्ता, कति महिना, कति साल पछि नि तपाईँलाई फाइनली मृत्युले छोप्छ। एकैचोटि मृत्युले छोप्दैन। एक्ज्याक्टली आदमले पाप गर्ने बित्तिकै ऊ आत्मामा मर्यो अनि शरीरमा मर्नुको लागि धेरै साल लाग्यो। त्यसरी नै जब ख्रीष्ट यीशु आउनुभयो, उहाँले नयाँ गरी जन्मिनुपर्छ भनेर यूहन्ना 3 भन्नुभएको छ नि। यदि कोही नयाँ गरी जन्मिँदैन भने मेरो राज्यमा प्रवेश हुन सक्दैन। यो नयाँ गरी जन्मिनेको विषयमा के होला? निकोदेमस त अपसेट हुनुभएको छ कि यस्तो बुढो भएको मान्छे फेरि 2 खेप कसरी आमाको कोखमा प्रवेश हुन सक्छौँ हामी भनेर। तर ख्रीष्ट यीशुले शरीरको कुरा गर्नुभएको छैन। त्यही मैले तपाईँलाई भने नि, यो विश्वासमा जिउनुको निम्ति चाहिँ और विश्वासमा त्यो सम्भव भएको देख्नु चाहनुहुन्छ भने नि तपाईँले आफूलाई आत्मा देख्नु पर्यो। तपाईँ शरीरभित्र बस्नुहुन्छ र तपाईँसँग मन छ। अनि यसरी नै यो धर्मीजन मात्र विश्वासले जिउँछ। अनि विश्वास चाहिँ के हो? हिब्रू 11:1 तपाईँले पाउनुहुन्छ कि आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रमाण। फेरि म भन्छु, आशा राखेको कुराको निश्चयता र नदेखेको कुराको प्रुफ हो। अब तपाईँले देख्नु भएको छैन त्यो भएको, तर पनि तपाईँलाई भएको जस्तो महसुस हुन्छ। तपाईँले देख्नु भएको छैन त्यो असम्भव सम्भव भएको, तर पनि त्यो कुरा तपाईँको आत्मामा सम्भव भएको देख्नुहुन्छ।
त्यही नै विश्वास हो। तर यो विश्वासको शक्तिमा ठ्याप हुनुको लागि, यो विश्वासलाई अन गरेर एभ्रिडे जिउनुको लागि चाहिँ नि मात्र धर्मीजनले मात्र सक्छ। अब प्रब्लम चाहिँ यही हो कि कसरी चाहिँ धर्मी हुने। अब सुन्नुहोस्, यसको लागि पनि सरल उपाय छ। म तपाईँलाई रोमीको पुस्तकमा लान चाहन्छु। रोमी 10 अध्यायमा एकदम दामी छ। 10 जानुभन्दा अगाडि म रोमी 3मा तपाईँलाई लान चाहन्छु। रोमी 3को 23मा पाउनुहुन्छ, सबैले पाप गरेको छ र परमेश्वरको महिमा रहित भएको छ। तर 24ले भन्छ, being justified freely by his grace through the redemption that is in Christ Jesus। यहाँ भन्छ कि रोमी 3को 24मा कि हामी ख्रिस्टको अनुग्रहद्वारा, उहाँको बलिदानद्वारा हामी सित्तैमा धर्मी ठहरेको छौँ। ओ माई गुडनेस, डिड यु गेट इट? सित्तैमा धर्मी ठहरेको छौँ। त्यसको मतलब पापको ज्याला मृत्यु हो, तर ख्रिस्टमा चाहिँ फेरि ख्रिस्टलाई पाएको ज्याला चाहिँ तपाईँ धर्मी बन्नुभयो। अब रोमी 3को 24 हेर्नुहोस् न, उहाँको अनुग्रहद्वारा, उहाँको बलिदानद्वारा ख्रिस्ट यीशुमा तिमीहरू सित्तैमा धर्मी ठहरेको छौ। त्यसको मतलब कहाँ चाहिँ हामी धर्मी ठहर्यो र? सपोज मैले प्रभु यीशुलाई ग्रहण गरेँ, विश्वास गरेँ, म कहाँ धर्मी भएँ? शरीरमा? न। मेरो मनमा? न। यो शरीरले जस्तो डिस्टर्ब गरिरहेको छ त्यो भइरहेको छ, मनको जति पनि त्यो विचारहरू आइरहेको छ तपाईँले ख्रिस्टलाई पाएर पनि, तर तपाईँको आत्मा चाहिँ धर्मी भयो। त्यही आत्मा धर्मी भएको कारणले गर्दाखेरि 2 कोरिन्थी 5को 17ले भन्छ, ख्रिस्टमा भएको हरेक जन नयाँ सृष्टि, नयाँ सृष्टि। अब यो कुराको लागि अझै फेरि याद गर्नुभयो, त्यो चाहिँ तपाईँले विश्वास गर्नु पर्यो। विश्वास गर्ने बित्तिकै फर्स्ट बेसिक स्टेप चाहिँ के हो भने नि, हामी धर्मी भनेर हामीले विश्वास गर्नुपर्ने। रोमी 3को 24 अनुसार अब कहाँ धर्मी? शरीरमा होइन। शरीरले उटपटङ काम गर्नु लगाउँछ तपाईँलाई, तपाईँले आफ्नो शरीरलाई तालिम दिनु पर्यो। मनमा होइन, किनभने माइन्डले जे पाए त्यही सोचिरहेको हुन्छ। तपाईँलाई मन हेऱ्यो भने तपाईँ धर्मी नै लाग्दैन। तपाईँको शरीरको त्यो कुरा हेर्दाखेरि तपाईँ त धर्मी बन्दै लाग्दैन। तर पनि तपाईँले आत्मामा हेर्नु पर्यो, किनभने आत्मामा मात्र तपाईँ नयाँ सृष्टि भइसक्नु भएको छ। अब सुन्नुहोस्, यसमा दुईटा फेरि क्लास हुन्छ, झगडा हुन्छ। एउटा ग्रुप छ, उनीहरू चाहिँ के सोच्छ भने म मोसाको व्यवस्था मानेर धर्मी हुन्छु भनेर, तर उनीहरूको जिन्दगी जहाँको त्यही नै हुन्छ, किनभने सक्दैन। रिक्वायरमेन्ट बियोन्ड इमेजिनेसन छ। 100मा 100 ल्याउनु पर्यो, 100मा 100 ल्याउनु पर्यो। अब तपाईँले सोच्नुहोस्, स्कुलमा पास हुनुको निम्ति हरेक सब्जेक्टमा 100मा 100 ल्याउनु पर्यो त मात्रै तिमीहरू पास होला भने कोही पनि पास हुनु सक्दैन कि। एउटा दुईटा सब्जेक्टमा हामी 100 ल्याउन सक्छौँ, तर सबैमा 100 चाहिँ ल्याउन सक्दैनौँ। अनि त्यो कुरामा झन् पावलले रोमी 10को 3 र 4मा व्याख्या गरेको छ। के छ भने सुन्नुहोस् है, 3 पदमा भन्छ, फर द बिङ इग्नोरेन्ट अफ गॉड्स राइचियसनेस। मतलब इजरायलीहरू चाहिँ नि परमेश्वरको धार्मिकताको विषयमा अज्ञान रह्यो अरे कि, अज्ञान रह्यो। एन्ड सिकिङ टु इस्टाब्लिस देयर ओन राइचियसनेस हैव नट सबमिटेड टु द राइचियसनेस अफ गॉड। मलाई रोमी 10को 3 बढी मनपर्छ। यहाँ भन्छ उनीहरू परमेश्वरको धार्मिकताको विषयमा चाहिँ अज्ञान रह्यो, तर आफ्नै धार्मिकता बनाउन कोसिस गर्यो अरे, तर परमेश्वरको धार्मिकताप्रति चाहिँ उनीहरूले विश्वास पनि गरेन, आफूलाई सुम्पेन पनि भन्छ। अब सुन्नुहोस्, इमेल ब्रुनर भन्नुहुन्छ, वान अफ द ग्रेटेस्ट थियोलोजियन्स हुनुहुन्छ उहाँ। टु नो गॉड विदाउट गॉड इज इम्पोसिबल। परमेश्वरलाई चिन्नु परमेश्वर बिना गाह्रो हुन्छ। गाह्रो मात्र होइन, असम्भव हुन्छ। एक्ज्याक्टली कि स्वर्ग र परमेश्वरको राज्य चाहिँ पापीहरूको लागि होइन। यस, पापीहरू आउने छ, तर उनीहरू ट्रान्सफर्म हुन्छ, जसरी ढोक्रे पुतलीमा परिवर्तन भएको चाहिँ। त्यही कारणले गर्दा यदि कोही ख्रिस्टमा छ भने नयाँ सृष्टि। जबसम्म नयाँ सृष्टि हुँदैन नि तबसम्म स्वर्गको राज्यमा प्रवेश हुनु असम्भव छ। त्यही कारणले गर्दा हामी पाउँछौँ कि यहाँ रोमी 10मा इजरायलीहरू के गर्यो भने परमेश्वरको धार्मिकताप्रति अज्ञान रहेर आफ्नै धर्मी हुनु कोसिस गर्यो अरे, र परमेश्वरको धार्मिकतामा उनीहरूले सुम्पिएन भन्छ, सुम्पिएन। अब यसमा चाहिँ के तपाईँले एफिसी 2को 8 र 9मा तपाईँले पाउनुहुन्छ, तिमीहरूको उदार विश्वास र अनुग्रहद्वारा भएको, कसैको कर्मको आधारमा होइन, नत्र त कसले घमण्ड गर्ला। अब हामी ख्रिस्ट यीशुलाई
ग्रहण गर्ने बित्तिकै, ख्रीष्ट यीशुलाई प्राप्त गर्ने बित्तिकै याद गर्नुहोस्, ख्रीष्ट यीशुले हाम्रो जीवनमा काम गर्नुहुन्छ पवित्र आत्माद्वारा। त्यो चाहिँ हामी नयाँ सृष्टि हुन्छौँ। अनि नयाँ सृष्टि हुने बित्तिकै हामी धर्मी भएको हुन्छौँ। रोमी 3:24 पाउनुहुन्छ फेरि कि उहाँको बलिदानद्वारा, उहाँको अनुग्रहद्वारा हामी सित्थैमा धर्मी भएको छौँ। अब तपाईँले फेरि भन्नुहुन्छ कसरी चाहिँ हामी धर्मी भयो र? 2 कोरिन्थी 5:21 लान चाहन्छु। 2 कोरिन्थी 5:21 के पाउनुहुन्छ भने, जसलाई पापै थाहा थिएन उहाँलाई चाहिँ हाम्रो खातिर पाप बनाउनु भयो ताकि हामी उहाँमा परमेश्वरको धार्मिकता बनौँ भनेर। म फेरि सरल भाषामा, जसलाई पापै थाहा थिएन उहाँलाई चाहिँ परमेश्वरले हाम्रो खातिर पाप बनाउनु भयो ताकि हामी परमेश्वरको धार्मिकता ख्रीष्ट यीशुमा बनौँ भनेर। ओ माई गुडनेस, ख्रीष्ट यीशुले पाप गरेर पापी भएको होइन, तर कसरी चाहिँ परमेश्वरले उहाँलाई पाप बनाउनु भयो? सुन्नुहोस्, तपाईँ र मेरो पापलाई नि ख्रीष्ट यीशुले ग्रहण गरेर उहाँ पाप बन्नुभयो। उहाँले पाप गरेर पापी बन्नु भएन, तर पाप बन्नुभयो तपाईँ र मेरो पापलाई ग्रहण गरेर। येशू ख्रीष्टले तपाईँ र मेरो पापलाई ग्रहण गरेर उहाँ पाप बन्नुभयो भने हामी पनि उहाँको धार्मिकतालाई ग्रहण गरेर हामी धर्मी भयो। शरीरमा धर्मी होइन, हाम्रो मनमा धर्मी होइन, हामी आत्मामा धर्मी भयो। यसरी नै यो कुरा तपाईँले विश्वास गर्यो भने बेसिक छ, सरल छ, तर तपाईँले विश्वास गर्नु पर्यो। तर यदि तपाईँ फेरि म त अयोग्य, पापी, तुच्छ, म निकम्मा, समथिङ भनेर गर्नुहुन्छ भने तपाईँ कहिले विश्वासमा जिउन सक्नुहुन्न। किन रोमी 1:17 भन्छ, धर्मी जन मात्र विश्वासले जिउँछ, अयोग्यहरू विश्वासले जिउँछन् भनेको छैन, पापीहरू विश्वासले जिउँछन् भनेको छैन, तुच्छहरू विश्वासले जिउँछन् भनेको छैन, मात्र धर्मी जन विश्वासले जिउँछन्। तर कुन प्रकारको धर्मी? जो चाहिँ ख्रीष्टको धार्मिकताले धर्मी भएको व्यक्तिहरू मात्र विश्वासले जिउँछन्। यदि तपाईँले ख्रीष्टलाई ग्रहण गर्नुभएको छ भने तपाईँ नयाँ सृष्टि हुनुहुन्छ। तपाईँको शरीरलाई नहेर्नुहोस्, जिन्दगी चाहिँ यो शरीरभन्दा पनि माथि हेर्नु पऱ्यो कि। तपाईँको आफ्नो माइन्डलाई पनि नहेर्नुहोस्, माइन्डभन्दा पनि जिन्दगी माथि छ। त्यही कारणले गर्दा मृत्यु चाहिँ जिन्दगीको अन्त होइन कि। अनि यो कुरालाई जब थाहा गर्नुहुन्छ, रोमी 3:24 जब सधैँ घोषणा गर्नुहुन्छ नि, म ख्रीष्टमा परमेश्वरको धार्मिकता हो, म ख्रीष्टमा परमेश्वरको धार्मिकता हो, म ख्रीष्टमा परमेश्वरको धार्मिकता हो, शरीरमा होइन, मेरो मनमा होइन, तर आत्मामा म ख्रीष्टको धार्मिकता भएको छु भने तपाईँ जब विश्वास गर्नुहुन्छ नि, तब तपाईँ विश्वासमा हिँड्न सक्नुहुन्छ। जब तपाईँ विश्वासमा हिँड्नु सिक्नुहुन्छ नि, हेर्नुहोस्, सबै कुराहरू, आशा राखेको कुराहरू निश्चयतामा परिवर्तन हुन्छ। नदेखेको कुराको प्रमाण तपाईँले पाउन थाल्नुहुन्छ र असम्भव कुराहरू सम्भव भएको तपाईँले देख्नुहुन्छ। अनि सोचेको भन्दा, मागेको भन्दा ज्यादै तपाईँको जीवनमा कार्य हुन थाल्छ। सुपर नेचुरली वर्क स्टार्ट हुन्छ तपाईँको जीवनमा। तर याद गर्नुहोस्, विश्वासमा चाहिँ हिँड्नु पर्यो। तर विश्वासमा हिँड्नुको लागि चाहिँ फेरि सुन्नुहोस्, तपाईँको शरीरमा होइन, तपाईँको मनमा होइन, तपाईँको आत्मामा तपाईँ नयाँ सृष्टि र तपाईँ धर्मी भइसकेको छ। तपाईँको काम र तपाईँको कार्यले होइन, तपाईँको कर्मले होइन, ख्रीष्टको धार्मिकताले तपाईँ धर्मी भइसकेको छ, विश्वास गर्नु पर्यो। अनि तब मात्र जब तपाईँ हिँड्नु थाल्नुहुन्छ नि धर्मी जन विश्वासले, उहाँको वचनमा विश्वास गरेर, ख्रीष्टको कार्यमा विश्वास गरेर हेर्नुहोस्, तपाईँको सोचेको भन्दा, मागेको भन्दा ज्यादै तपाईँको जीवनमा काम हुन्छ। God bless you.